जनताको सवाल जनसवाल जनताले उठाएका आवाजहरू जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रममा सबैभन्दा पहिला म श्रीकृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा लसकुसा अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले काठमाडौँ उपत्यकाका आदिवासी नेवा समुदायको संस्कृति र नेपाल मण्डलको एउटा महत्त्वपूर्ण सम्बन्ध यहाँबाट सुरु भएको नेपालकै नामबाट सुरु भएको सम्बन्ध नेपाल सम्बन्ध यो नेपाल सम्बन्ध र चाहिँ स्वन्ती नख अर्थात् चाहिँ महपूजा लक्ष्मी पूजा केज पूजासँग जोडिएको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। जब जब तिहार आउँछ जब जब नेपाल सम्बन्धको नयाँ वर्ष आउँछ तब तब पात्रको सवालमा विवाहका कुराहरू आउँछन् र यसपालि पनि यसरी नै विवाहका कुराहरू आइरहेका छन्। वास्तवमा यो समस्या के हो त कसरी समाधान गर्न सकिन्छ र पात्रमा कसरी लेखिएका छन् र चाहिँ समुदायले कसरी लिएका छन् यी विविध विषयमा केन्द्रित भएर कुराकानी गर्नको लागि आज हामीले इतिहासविद डाक्टर त्रिरत्न मानन्दरलाई हामीले आमन्त्रण गरेका छौँ उहाँसँग कुराकानीतर्फ लागौँ। त्रिरत्न मानन्दरजी नमस्कार। सबैलाई नमस्कार। जब जब तिहार आउँछ स्वन्ती नख आउँछ तब तब नयाँ वर्षको सँगै जोडिएर नेपाल सम्बन्धसँगै जोडिएर विवादका कुरा आउँछन्। विगतमा पनि यस्तै चाहिँ कुराहरू देखिन्छ घटनाक्रमले इतिहासमा देखिन्छ। यसपालि पनि फेरि समस्या सिर्जना भएको छ। कसैले कार्तिक महिनाको 7, 8 र 9 गतेको कुरा गरिरहेका छन्। 7 गते लक्ष्मी पूजा 8 गते महापूजा 9 गते केज पूजा अर्थात् भाइटिका पात्र पञ्चाङ पात्रमा हेर्दाखेरि 7 गते लक्ष्मी पूजा 8 गते सुलो भनेर खाली 9 गते महापूजा 10 गते केज पूजा अर्थात् भाइटिका र समुदायको तर्फबाट फेरि यो चाहिँ 8, 9, 10 8 गते 9 गते र 10 गते गर्नुपर्छ भन्ने कुरा पनि ल्याइरहेका छन्। यसलाई कसरी लिने यो जुन समस्या देखिएको छ यो समस्या के हो तपाईँ इतिहासकार पनि हुनुहुन्छ इतिहासविद हुनुहुन्छ विगतमा कस्तो थियो यो कसरी समस्या आइरहेको छ यो विषयमा बताइदिनुहोस् न। हस् धन्यवाद। अब के भनेदेखि यो समस्या वास्तवमा आउने समस्या होइन यो चाहिँ एउटा ल्याइएको समस्या हो हेर्नुहोस् हगि। अब यस्तो किसिमको हामीले चन्द्रमान अनुसार हामीले आफ्नो चाडपर्व मनाउँछौँ अनि दिनचर्या चाहिँ हाम्रो सूर्यमान अनुसार हुन्छ दिन र रात भनेको त्यसकारण त्यसमा अलिकति थपखल घटिबढी हुने स्वाभाविक हो त्यो। तर त्यो घटबढलाई स्वाभाविकै रूपमा चाहिँ हाम्रा पुर्खाहरूले लिएर आएका थिए र अब यो विगतका केही वर्षहरूमा भनौँ 15-20 वर्ष अगाडिदेखि चाहिँ अलिकति चाहिँ के भनेदेखि नचाहिने कुरालाई पनि बढी गर्ने र एउटा सिधा कुरा छ भने पनि त्यसलाई आआफ्नो किसिमबाट व्याख्या गरेर आफ्नो पाण्डी चाहिँ छाट्न खोज्ने यसो गर्दाखेरि चाहिँ यो विवाद आएको हो हगि। अब यसमा मुख्य कुरा के छ भनेदेखि मुख्य भन्न चाहन्छु भनेदेखि सबैभन्दा अगाडि नै हामीले जुन चाडपर्व मनाउँछौँ जुन हाम्रो संस्कृति हो हगि त्यो संस्कृतिलाई हामीले के भनेदेखि स्फूर्त रूपमा चाहिँ हामीले मनाउँछौँ। तर जब संस्कृतिलाई नै एउटा बोझको रूपमा चित्रण गरिन्छ बोझको रूपमा त्यसलाई लिइन्छ भनेदेखि त्यो संस्कृतिले निरन्तरता पाउँदैन। सबैभन्दा ठुलो कुरा यो हो। अहिले चाहिँ यो हाम्रा ज्योतिषजीहरू मुख्यतः ज्योतिषहरूले ल्याएको यो समस्या हेर्नुहोस् अरूले ल्याएको होइन र उहाँहरूले चाहिँ जुन एउटा चाहिँ समस्याहरू यहाँ क्रिएट गरिदियो त्यो समस्या क्रिएट गर्दाखेरि के भयो भनेदेखि चाहिँ संस्कृति नै हाम्रो एउटा चाहिँ बोझको रूपमा मानिसले लिन थाल्यो के। अब कसैले भन्छ तपाईँले भन्नुभयो 7 गते यो कसैले भन्छ 8 गते होइन कसैले यो त्यो हुँदाखेरि के मनाउने यो भन्ने चाहिँ एउटा वितृष्णा पैदा गर्ने चाहिँ काम चाहिँ गरिरहेछ यो गर्नु हुँदैन। सबैभन्दा पहिलो कुरा यो र उहाँहरूले चाहिँ अब यो कुरा ल्याउँदाखेरि के गर्छ भनेदेखि चाहिँ हाम्रो शास्त्र अनुसार भनेर भन्छ हेर्नुहोस्। अब शास्त्र भने चाहिँ हेर्नुहोस् एउटा होइन दुईवटा होइन 100 शास्त्र छ र ती 100 शास्त्रमा एउटामा उल्लेख भएको कुरा अर्कोसँग मिल्दैन एउटामा उल्लेख भएको कुरालाई अर्कोले काटेको हुन्छ र अर्को कुरा के भने यो शास्त्रहरू भनेको चाहिँ अब 100 वर्ष अगाडि लेखिरहेको यसैलाई मात्र मानेर अहिले काम चाहिँ चल्दैन। यसैलाई मानेर काम गर्ने हो भनेदेखि त हामी त 17, 18, 19 शताब्दीमा बस्न जानुपर्छ
एकै सोच दाब्न बस्ने कुरा होइन हगि तर त्यसको मतलब शास्त्रलाई मान्नु हुन्न भन्ने मेरो कुरा होइन शास्त्रलाई चाहिँ मान्नु पर्छ तर शास्त्रले नै के भन्छ भनेदेखि हरेक कुरालाई यस्तो किसिमको चाहिँ एउटा विवादको कुरा आयो भनेदेखि त्यसलाई चाहिँ निराकरण गर्ने उपाय पनि दिएको हुन्छ त्यसलाई चाहिँ हाम्रा मान्य ज्योतिषजीहरूले चाहिँ मान त्यो वास्ते गर्दैनन् मुख्य कुरा त्यो हो र एउटा कुरा के छ भने जुन शास्त्रको एउटा कुरा भयो र दोस्रो कुरा चाहिँ के भनेदेखि हाम्रो परम्परा सबैभन्दा ठुलो कुरा परम्परा हो है परम्परा किन ठुलो कुरा भनेदेखि चाहिँ अब जस्तै भनौँ गाई जात्रा काठमाडौँका मानिसहरूले अर्कै किसिमबाट मनाउँछ भक्तपुरका मानिसहरूले अर्कै किसिमबाट मनाउँछ यदि शास्त्रकै कुरा गर्ने हो भनेदेखि त गाई जात्राको शास्त्र चाहिँ एउटै होला नि त तर आफ्नो परम्परा छ त्यस्तै किसिमबाट होली पूर्णिमाको कुरा गर्ने हो भने पनि काठमाडौँ लगायत हाम्रो पहाडका जिल्लाहरूले पूर्णिमाको दिन होली मनाउँछ जबकि तराईका मानिसहरूले त्यसको भोलिपल्ट प्रतिपदाको दिन मनाउँछ र उनीहरूले पनि होली पूर्णिमा नै भन्छ प्रतिपदा भन्दैन तर के भनेदेखि आफ्नो चाहिँ एउटा परम्परालाई चाहिँ कायम गरेको हुन्छ यसकारण चाहिँ यो परम्परा भनेको चाहिँ एकदम ठुलो शक्ति हो हाम्रो हेर्नुहोस् है र हाम्रो यो नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष हुनुहुन्छ एकजना माधव भट्टराई उहाँले मलाई स्वयंले भन्नुभएको छ कि चाहिँ हामी शास्त्रलाई पनि मान्छौँ तर शास्त्रलाई मान्यो भन्नेमा हामीले परम्परालाई छोड्नु हुँदैन र यदि शास्त्र र परम्परामै अलिकति बाजियो भनेदेखि परम्पराले चाहिँ हामीले महत्त्व दिनुपर्छ भनेर चाहिँ उहाँले भन्नै भएको छ र यहाँ चाहिँ के हो भनेदेखि अब परम्परालाई महत्त्व नदिइकन खालि शास्त्रकै मात्र कुरा गर्न थाल्यो त्यो भएन मेरो भनाइ मुख्य यही हो हगि अब यसमा यो जुन तपाईँले भन्नुभयो एउटाले 7, 9, 10 भन्यो अर्कोले 7, 8, 9 भन्यो अर्कोले 8, 9, 10 भन्यो जो जुन एउटा तिनवटा चाहिँ यो धारणाहरू यहाँ आइरहेछ त्यसमा चाहिँ मलाई सबैभन्दा चित्त नबुझेको सबैभन्दा मेरो चाहिँ असहमति त्यो नि म पहिले भनिदिन्छु अनि के उपाय छ त म त्यो भनौँला त्यो अब सबैभन्दा पहिलो कुरा के भने तपाईँले अघि पनि भन्नुभयो जुन हाम्रो नेपाल सम्बन्ध यो नेपाल सम्बन्ध त हाम्रो मौलिक सम्बन्ध हो देशको नाममा आएको सम्बन्ध तपाईँले भनिहाल्नुभयो यसरी देशमा आएको सम्बन्ध चाहिँ संसारको एउटै मात्र होला यो अरू कुनै पनि सम्बन्ध छैन जुन कि चाहिँ देशको नामबाट आएको यो चाहिँ नेपाल सम्बन्ध नेपालको नामबाट आयो भन्दाखेरि यो नेपाल सम्बन्धलाई मान्ने भनेको त नेपालीहरू नै हुन् नेपालकै मानिसहरू हुन् यिनीहरू अरूले मान्ने त भन्ने त कुरा आएन देशको नाममा आएको यसकारण त्यो नेपाल सम्बन्ध चाहिँ हाम्रो एउटा पहिचान हो नेपालको एउटा चाहिँ पहिचान हो त्यो हगि नेपालको एउटा गौरव हो यो यसकारण चाहिँ त्यो भएको हुनाले अब यो नेपाल सम्बन्ध सुरु भएको दिनमा चाहिँ जुन हामीले महपूजा भनेर गर्छौँ त्यो कहिले गर्छौँ भन्दाखेरि नेपाल सम्बन्ध सुरु भएको दिनमा एक दिन अगाडि पनि होइन पछाडि पनि होइन है र अब मलाई बच्चादेखि नै थाहा छ बच्चामा मेरा बाजे बजैले अब मेरा बाजे बजै पनि पढा लेखा मानिस त होइन हामी मानेन्द्रहरू भने त पसल थापेर व्यापार गर्ने हो त्यसको लागि चाहिँ ठुलो भनौँ न पढा लेखा हुनु त पर्दैन तर पढाइ लेखा नभए तापनि हाम्रो बोजेले विशेष गरेर के भन्नुहुन्थ्यो भने ल आज चाहिँ हाम्रो नयाँ दिन अब तिमीले यो हातले चाहिँ यसो बिचमा पाल बनाएर सूर्यनारायणको चाहिँ दर्शन गर यसरी गर्छ हेर्नुहोस् त्यो यसरी गरेर कि यसरी गरेर यो आँखाले हेरेर सूर्यनारायणको दर्शन गर्ने अब यसको पनि केही साइन्टिफिक आधार होला अब साइन्टिफिक आधार भनेको एकदम बेयर त्यो आँखाले सूर्य हेऱ्यो भनेदेखि चाहिँ त्यसको विकिरण आउँछ भन्छ अघि र त्यसरी सूर्य धेरै चाहिँ हेऱ्यो भनेदेखि क्याटाऱ्याक्ट छिटो हुन्छ भन्ने पनि कुरा छ र जे होस् त्यो यसरी चाहिँ हातबाट एउटा पाल बनाएर त्यहाँबाट सूर्यनारायणको चाहिँ सूर्यनारायणलाई हेर त्यसपछि तिमीलाई नुहाई धुवाई अथवा मुख धुने जे गर्छौ गर त्यसपछि हाम्रो चाहिँ यो महपूजा आज गर्नुपर्छ भनेर भन्ने यसकारण चाहिँ के भने नेपाल सम्बन्ध सुरु भएको दिन चाहिँ हामीले महपूजा गर्ने हो हगि र यो महपूजा गर्ने भनेको मुख्य रूपमा हाम्रो नेवार फ्यामिलीले गर्ने हो तपाईँले आजभन्दा
30-40 वर्ष अगाडिको अथवा 20-30 वर्ष अगाडिको पनि पात्र हेर्नुभयो भने त्यहाँ म पूजा लेखा हुँदैन हेर्नुहोस् त्यहाँ त्यहाँ चाहिँ के हुन्छ लक्ष्मी पूजा लेखा हुन्छ अनि गोवर्धन पूजा भनेर लेखा हुन्छ भोलिपल्टलाई र पर्सिलाई चाहिँ भाइटिका त्यसरी चाहिँ हुन्छ हगि र अहिले आएर चाहिँ अब म पूजा पनि लेख्न थाल्यो त्यो कुरा ठिक त्यो चाहिँ राम्रै कुरा हो त्यो त यसरी चाहिँ के भनेदेखि यो नयाँ वर्ष सुरु भएको दिनमा चाहिँ हामीले म पूजा गर्ने हो ताकि चाहिँ अब आउने वर्ष शान्तपूर्वक बितोस् राम्रोसँग चाहिँ सबै कुरा चाहिँ मिल्दै जाओस् होइन विघ्न बाधा हटेर जाओस् भनेर चाहिँ त्यो गर्ने तर यहाँ अब एक थरीले के भन्छ यो नयाँ वर्ष र यो म पूजाको कुनै सम्बन्धै छैन भन्छ त्यो बिल्कुलै गलत हो सबैभन्दा मलाई चित्त नबुझ्ने कुरा यही हो हेर्नुहोस् किनभने म पूजा भनेको नयाँ वर्ष सुरु भएको दिनमा मनाउने पूजा हो त्यो गर्ने पूजा हो यदि अब एक दिन अगाडि गर्नुपर्छ दुई दिन अगाडि गरे हुन्छ भनेदेखि त जुन जुन मानिसको हो त्यो त्यसको जन्मदिनमा मनाए के भयो र जन्मदिनमा पनि हामी यो नवग्रह शान्त त गर्छौँ त जन्मदिनमै मनाए भयो त्यो कुरा होइन यसकारण मेरो सबैभन्दा ठुलो आपत्ति सबैभन्दा ठुलो मेरो भनाइ के हो भने यो म पूजा जुन छ त्यो चाहिँ नव वर्षको दिनमै गर्नुपर्छ तर यहाँ चाहिँ अब के छ भने यो चाहिँ म पूजालाई नौमा गर्ने भन्ने त अब ठिकै हो हेर्नुहोस् हगि तर यहाँ चाहिँ के छ भने म पूजालाई 8 गते गर्नुपर्छ भन्ने पनि छ यो छोरी अनुसार सबैभन्दा मलाई चित्त नबुझ्ने त्यो हो हगि अब यसमा के छ भने जम्मा 2 अब मैले अघि पनि भनिसकेँ कि चाहिँ कुनै किसिमको चाडमा पर्वमा विवाद आयो भनेदेखि त्यो विवादलाई चर्काउने होइन कि त्यसलाई चाहिँ कसरी समाधान गर्ने त्यो हो नि त हामीले गर्नुपर्ने होइन अब यसमा चाहिँ के छ भने जम्मा 2 कुरा छ हेर्नुहोस् है सबैभन्दा पहिलो कुरा चाहिँ के छ भने हाम्रो यो काठमाडौँमा जनबहालको गुर्जोहरूले जुन एउटा निर्णय दिन्छ त्यसलाई वास्तवमा काठमाडौँका नेवारहरूले मानिआएको छ र उहाँहरूले अब यसपल्ट के गर्नुभएको छ भने अब तपाईँले जुन भन्नुभयो सुन्ती नख भनेको 3 भन्नुभयो त्यो ठिक हो लक्ष्मी पूजा म पूजा र किजा पूजा त्यो ठिक हो तर यो यम पञ्चक पनि भन्छ नि यसलाई यम पञ्चक भयो भनेर भन्ने हुनाले के भयो भने यसको सुरुवात हुने चाहिँ यो चाहिँ हाम्रो कागको पूजादेखि को पूजा र अब यो जनवाहका हाम्रा वज्राचार्य पुरोहितहरूले के भन्नुभएको छ भने 6 चाहिँ हाम्रो काग तिहार भयो काग पूजा भयो 7 चाहिँ कुकुर पूजा भयो 8 लक्ष्मी पूजा भयो 9 म पूजा भयो 10 किला पूजा यसरी लगातार 6-10, 6-7, 8-9-10 यसरी गर्दा हुन्छ भन्ने उहाँहरूको भनाइ हो र यो गर्दाखेरि मेरो विचारमा पनि हुन्छ यो एउटा अप्सन यही हो एउटा अप्सन चाहिँ हगि 6-10 त्यो हुँदाखेरि 8 लक्ष्मी पूजा पर्छ 9 म पूजा पर्छ 10 चाहिँ किजा पूजा पर्छ अब यहाँनिर मुख्य एउटा कुरा के छ भनेदेखि चाहिँ यहाँनिर यो 8 एउटा ग्रहण परेछ होइन ग्रहण परेछ र त्यो ग्रहण पनि धेरै होइन 32 हो हेर्नुहोस् तर पात्रमा लेख्दाखेरि के लेखिदियो भने ग्रहण सुरु हुनुभन्दा 4 ग्रहण सकिएपछि 4 चाहिँ बार्नुपर्छ खानुहुन्न भनेर लेख्छ ओहो त्यो हो भने त 24 बढ्दा भयो यो प्रहर भने कस्तो भने हाम्रो यो राणाकालीन डकुमेन्टहरूमा आउँछ पुलिसलाई चाहिँ अर्डर दिँदाखेरि तिमीहरूको 8 24 रुजु रहनु भनेर भन्छ अरूहरूले त 10 बजे हाजिर भएर 5 जान्छ तर पुलिस त 24 यस कारण 24 भने कति भने 8 8 यो जुन चाहिँ एउटा ग्रहण लाग्नुभन्दा 4 अगाडि र 4 पछाडि भनेपछि त 24 त्यही भयो र अब ग्रहण 2 भयो भने त 26 घन्टासम्म नखाएर बस्न सक्छ त्यो हुँदैन र हामी बच्चा हुँदाखेरि पनि अहिले त त्यो छैन पहिले के हुन्थ्यो भने ग्रहण लाग्ने बित्तिकै गङ्की भनेर आउँथ्यो अनि हामीले अलिकति पैसा चामल एउटा दुइटा लुगाफाटा दिने अनि ग्रहण सकिने बित्तिकै पनि फेरि गङ्की भनेर आउने फेरि चाहिँ अलिकति चामल सामल दिएर अनि सिद्धिने बित्तिकै धारामा गएर मुख धोएर त्यसपछि हामीले जे पनि काम गर्नुहुन्छ बार्नु हुँदैन र पात्रमा पनि लेखाएको छ
वृद्ध बालक र आतुर गर्नुपर्ने भन्या हो त्यो आतुर भन्या हैन काम चाहिँ गर्नु हुन्छ अरूले चाहिँ यो चार प्रहरसम्म बार्नु राम्रो भन्ने चाहिँ उहाँहरूको भनाइ छ यसकारण चाहिँ अब यो 32 मिनेटको जुन ग्रहण छ त्यो पनि के भन्नेखि 4 बजेर 52 मिनेटदेखि सुरु हुन्छ र 5 बजेर 20 मिनेटसम्म लाग्ला मेरो विचारमा भनेपछि त हामी लक्ष्मी पूजा त राति गर्ने हो जति भने पनि समय छ त्यसकारण त्यो दिन गर्न नहुने भन्ने कुरै होइन यसकारण एउटा अप्सन उहाँहरूले दिनुभएको के भने 6, 7, 8, 9, 10 काग तिहार कुकुर तिहार लक्ष्मी पूजा म पूजा र किजा पूजा यो एउटा उहाँहरूको ऊ भयो एउटा चाहिँ अप्सन चाहिँ यो भयो होइन र अर्को अप्सन चाहिँ अब के छ भनेदेखि चाहिँ यहाँनिर जुन 7 गते दिउँसो 4 बजेसम्म चाहिँ हाम्रो औँसी छ र त्यसपछि चाहिँ के छ भन्ने होइन 7 गतेको 8 गते चाहिँ के छ भने 4 बजेसम्म चाहिँ औँसी भयो त्यसपछि चाहिँ भन्नु है यसमा यो के छ भनेदेखि चाहिँ अब 6 गते त काग तिहार भयो त्यो ठिकै भयो त्यो चाहिँ त्रियोदशी भयो अनि 7 गते चाहिँ चतुर्दशी भयो त्यो पनि ठिकै भयो होइन 7 गते चाहिँ के छ भने यो 4 बजेसम्म चतुर्दशी भयो दिउँसो 4 बजेपछि चाहिँ औँसी भयो यसकारण औँसी भएको हुनाले बिहान चाहिँ कुकुर पूजा गऱ्यो बेलुका चाहिँ लक्ष्मी पूजा भनेर हामी बेलुका गर्छौँ बेलुका गर्ने हुनाले 7 गतेको बेलुका हामीले लक्ष्मी पूजा गर्ने अघि त्यो चाहिँ औँसी लागिसके भयो त्यो र 8 गते चाहिँ के भने बिहान त औँसी नै हो बिहान औँसी भएको हुनाले अनि त्यो दिन पनि 8 गते पनि 4 बजेसम्म चाहिँ औँसी भयो त्यसपछि प्रतिपदा भयो त्यो भएको हुनाले त्यो दिन म पूजा गर्ने भनेर भनिएको छ यो चाहिँ मिल्दैन वास्तवमा किन मिल्दैन भनेदेखि त 8 गते त नव वर्ष सुरु नै हुँदैन नव वर्ष सुरु हुने त के भनेदेखि 9 गते भनेअनुसार चाहिँ नेपाल सम्वतको नव वर्ष सुरु भइसकेपछि मात्रै म पूजा गर्नुपर्छ भन्ने तपाईँको भने हो यसकारणले अब मैले दुईवटा अप्सन दिएको यही हो पहिलो अप्सन 6, 7, 8, 9, 10 त्यो पनि ठिक छ यदि होइन भने 6 गते काग पूजा भयो 7 गते चाहिँ कुकुर पूजा र हाम्रो चाहिँ लक्ष्मी पूजा भयो 8 गते एक दिन सुलम बस्ने त्यो सुलम बस्नु हुँदैन भन्ने कहीँ पनि छैन हेर्नुहोस् त्यो 8 गते सुलम बस्यो 8 गते चाहिँ गर्ने होइन म पूजा किनभने त्यो नव वर्ष सुरुभन्दा एक दिन अगाडि पर्छ 9 गते चाहिँ म पूजा गऱ्यो 10 गते चाहिँ किजा पूजा गऱ्यो यो दुईवटा मध्ये जुनसुकै गरे पनि हुन्छ र मैले भने यो चाहिँ संस्कृति भने चिज चाहिँ एउटा रिजिड पनि हुनुहुन्न के रिजिड भयो भनेदेखि त्यो संस्कृतिले निरन्तरता पाउँदैन समयकाल परिस्थितिअनुसार त्यसमा चाहिँ केही आवश्यक परिमार्जन चाहिँ गर्नुपर्छ हामीले हेर्नुहोस् त्यो गरेर यो दुईवटा मध्ये जुन गरे पनि हुन्छ तर 7 गते लक्ष्मी पूजा गरेर 8 गते म पूजा गरेर 9 गते नव वर्षको दिन किजा पूजा गर्ने भन्ने त्यो चाहिँ हुँदैन तर यो सवालमा के छ भने मानिसहरूले तर्क राख्ने यो विषयमा अध्ययन गर्ने मानिसहरूले नयाँ वर्ष भनेको चाहिँ सुरु भएको 1142 वर्ष भयो ठिक छ नेपाल सम्वतको तर मपुजा 5000 वर्ष पहिलाको मपुजा हो मपुजाको दिनमा नयाँ वर्ष पारेको हो नयाँ वर्षको दिनमा मपुजा परेको होइन त्यही भएर चाहिँ मपुजाको दिनमा नयाँ वर्ष परेको भन्ने बुझ्नुपर्छ भन्नेहरू छन् के तपाईँको भनाइअनुसार चाहिँ अब मपुजा सुरु गरेको नै 1142 मात्रै भएको हो र त्यो कुरा हो यो विषयमा प्रश्न पार्नु बुझेँ अब उहाँहरूले उहाँहरूको भनाइलाई नै म मान्छु हो कि चाहिँ नेपाल सम्वत सुरु भयो 1142 वर्ष अगाडि र त्योभन्दा अगाडिदेखि नै यहाँ चाहिँ मपुजा थियो भनेर भन्छ अब त्यो 5000 वर्ष पुरानो भन्ने कुरा चाहिँ छोडिदिउँ त्यो हामीसँग प्रमाणित नभएको कुरा चाहिँ नगरौँ होइन र चाहिँ फेरि के भनेदेखि चाहिँ उहाँहरूले अब भनौँ न अब साँच्चै भनौँ भनेदेखि हामीले थापाउन जेलसम्म पनि मपुजा गर्ने भने त हामी नेवारहरूले हो नि बाहुन क्षेत्रले त गर्दैन त्यो थाहै छ हामीलाई त्यसकारण चाहिँ मैले अघि पनि भनिसकेँ पाटोमा चाहिँ त्यो दिनमा म पूजा भन्दिनँ गोवर्धन पूजा भनेर भन्छ हगि त्यो अर्कै कुरा भयो त अब म पूजा चाहिँ ठिक छ नेपालसम्म त आउनुभन्दा अगाडिदेखि नै म पूजा आएको हो त्यो ठिक छ तर म पूजा कहिले सुरु हुन्छ भन्दाखेरि चाहिँ तपाईँको कार्तिक शुक्ल प्रतिपदाको दिन हुने हो त्यो अरू दिन भएको थाहा छैन हेर्नुहोस् कार्तिक शुक्ल प्रतिपदा र कार्तिक शुक्ल प्रतिपदाको कुरा के छ भने
नेपाल सम्बत त्यो दिन आयो त्यो भन्दा अगाडि जुन सम्बत चाहिँ यहाँ प्रचलनमा थियो लिच्छवी कालमा जसलाई कि एउटा सक सम्बत पनि भनिन्छ कसैले कसैले लिच्छवी सम्बत पनि भनिन्छ त्यो पनि कार्तिक शुद्धि प्रतिपदाकै दिनमा सुरु भएको हो त्यसकारण लिच्छवी कालमा म पूजा मनाउने पनि नववर्षकै दिनमा हो यो चाहिँ म पूजा सुरु भएको दिनमा नववर्ष गरेको होइन कि नववर्षको दिन नै म पूजा मान्ने हो हेर्नुहोस् त्यो एक वर्षसम्म आफ्नो चाहिँ शरीर शुद्ध होस् आफूले चाहिँ राम्रोसँग आफ्नो र आफ्नो परिवारको भलाइ होस् भनेर लिच्छवी कालदेखि अब म पूजा लिच्छवी कालमा म पूजा यदि भएको भए पनि अब त्यो प्रमाण त छैन त्यो राम्रोसँग तर भएकै भए पनि के भने त्यो नववर्षको रूप दिनमा गर्ने हो यो हेर्नुहोस् नववर्षको बाहेक चाहिँ अरू दिनमा गर्ने होइन मैले अघि पनि भनिसकेँ अब त्यसरी अरू दिनमा गर्नु हुने भए त जन्मदिनमा किन नहुने त्यो एउटा पनि कुरा भयो र यहाँ चाहिँ अब यो एक थरी ज्योतिषहरूको जुन भनाइ छ आठ गते म पूजा गर्ने भनेपछि आठ गते भने त के भयो भने नेपाल सम्बत 1142 अन्तिम दिन पर्यो भनेपछि 1142 हामीले दुईपटक म पूजा गर्ने भयौँ सुरुमा सुरु भएको दिनमा र अन्तमा दुईवटा र 1143 त म पूजा नै भएन किनभने अर्को साल हामीले जुन म पूजा गर्छौँ त्यो 1144 पहिलो दिनमा पर्छ यसकारण चाहिँ हेर्नुहोस् सबैभन्दा मैले अघि नै भने मेरो असहमति नि यसैमा हो कि म पूजा र नववर्षको कुनै सम्बन्ध छैन भन्ने कुरा चाहिँ बकवास हो म पूजा यदि मान्ने हो भने नववर्षकै दिनमा मान्नुपर्छ मैले अघि पनि भने मेरो बाजे बोजीहरूले मेरो बच्चा हुँदाखेरि नै भन्ने ल आज नयाँ वर्ष ल सूर्यनारायणको चाहिँ दर्शन गर त्यसपछि चाहिँ नुहाउने अथवा मुख धुने जे गर आज चाहिँ म पूजा गर्नुपर्छ भनेर चाहिँ जुन भन्थ्यो त्यही अनुसार चाहिँ के भने म पूजा र यो नेपाल सम्बतको बिचमा एकदमै गहिरो सम्बन्ध छ र नववर्ष सुरु भएपछि मात्रै यो म पूजा गर्ने हो यही नै चाहिँ मुख्य एउटा कुरा हो र अब त्यसलाई चाहिँ मिलाउनुको लागि दुईवटा जुन चाहिँ यहाँ अप्सनहरू दिएको छ त्यसमा जुन गरे पनि हुन्छ हेर्नुहोस् है त्यो चाहिँ 6, 7, 8, 9, 10 गरे पनि हुन्छ अथवा 6, 7 गरेर आठवटा चाहिँ सुलम बसेर 9, 10 गर्दाखेरि पनि हुन्छ तर मुख्य कुरा के हो भने नववर्ष लाग्नुभन्दा अगाडि नै म पूजा गर्नु चाहिँ हाम्रो नेवार संस्कृतिको पनि विरोधमा हुन्छ यो बिचमा चाहिँ के भनिरहेका छन् भने म पूजा भनेको चाहिँ त्यो चन्द्रमासको आधारमा अनि नववर्ष भनेपछि चन्द्रमासको गणना त गरिन्छ तर सूर्यको आधारमा सूर्योदयको आधारमा मानिन्छ अब तिथिको हिसाबले भन्दाखेरि चाहिँ आठ गते नै चाहिँ परेवा परिसकेको अवस्था र बेलुका गर्ने महपूजा भएको कारणले आठ गते महपूजा गर्नुपर्छ भन्नेहरूको तर्क र नौ गते पनि परेवा त पर्छ तर चाहिँ सूर्योदय हुने भएको कारणले सूर्यले देख्ने भएको कारणले त्यो दिनमा नयाँ वर्ष मान्ने भन्दाखेरि नयाँ वर्ष मान्ने भनेको सूर्यको गणनालाई पनि जोडिने भयो तर यो महापूजा भनेको सूर्य गणना होइन यो नितान्त चाहिँ तिथि अनुसारको र कुन समकालमा कुन समयमा के पर्व गर्नुपर्ने त्यो गर्नुपर्छ भन्नेहरू छन् भन्दाखेरि तपाईँको भनाइ र उहाँहरूको भनाइ त ठ्याक्कै भिन्न भयो एकदम भिन्न भयो यहाँबाट हेर्नुहोस् अब चन्द्रमास अनुसार चाहिँ हामीले यो चाडपर्व मनाउँछौँ तर हामीले दिनको सुरुवात गर्छौँ कहाँनिर भनेदेखि चाहिँ सूर्य उदयदेखि त्यस कारण चन्द्रमान र सूर्यमानको पनि सम्बन्ध छ यहाँ होइन यस कारण प्योरली चन्द्रमान र प्योरली सूर्यमान भन्ने कुरा होइन र अब चन्द्रमान मान्ने हाम्रो परम्परा अनुसार हाम्रो ज्योतिषजीहरूले के भन्नुहुन्छ भने एउटा उहाँहरूको भनाइ चाहिँ बिहान जुन तिथि लाग्यो दिनभरि त्यही तिथि हुन्छ उहाँहरूको भनाइ यही हो हेर्नुहोस् है यसकारण चाहिँ दिउँसो 4 बजेपछि एउटा तिथि लाग्छ भने त्यो दिन चाहिँ त्यो तिथि गणना हुँदैन अगाडिकै गणना हुन्छ र त्यो तिथिको गणना चाहिँ के हुन्छ भने भोलि हुन्छ भोलि बिहान पनि त्यही तिथि हुन्छ अब मेरो एउटा कुरा गरौँ तपाईँलाई मेरो जन्म के भनेदेखि 2001 फागुन सुदी षष्ठीको दिन भएको र त्यो दिन के भने फागुन सुदी षष्ठी 1-2 बजेसम्म त्यसपछि सप्तमी अब मेरो जन्म भएको त्यही 3:30-4 बजेतिर यस कारण बिहान त षष्ठी भयो बेलुका सप्तमी भयो हो
त्यो जन्मिएको हिसाब गर्दाखेरि चाहिँ सप्तमी हिसाब गर्छ, ठिक छ? र अर्को वर्षदेखि मेरो जन्मदिन मनाउने कहिले छ भन्दाखेरि सप्तमीको दिनमा, हेर्नुहोस् है। त्यस कारण त्यो एक्ज्याक्ट घटना जुन हुन्छ त्यो बेला चाहिँ एक्ज्याक्ट गुण तिथिमा पर्छ, त्यो अनुसार गर्छ। तर त्यसपछिदेखि वर्ष वर्ष दिनमा चाहिँ त्यसको जन्मोत्सव होस् अथवा जे होस् त्यो मनाउने भनेको कहिले भनेदेखि बिहान जुन तिथि पर्छ त्यो मनाउने हो। र अर्को सालदेखि, अब मेरो त 2001 सालको कुरा गर्ने हो भनेदेखि म खस्तीमा जन्मिएको तिथिले मात्रै चाहिँ सप्तमी पर्यो, तर अर्को सालदेखि मनाउनेखेरि कहिले गर्छ भनेदेखि सप्तमीमा, मेरो सप्तमीमै गर्छ, खस्तीमा कहिले पनि गर्दिनँ। यसकारण जुन घटना हुन्छ त्यो चाहिँ ठ्याक्कै तिथि कुन तिथिमा जुन तिथिमा पऱ्यो त्यो अनुसार हुन्छ। तर त्यो तिथिमा परेपछि अर्को सालदेखि मनाउने, वर्ष वर्षमा मनाउने त्यसको चाहिँ जन्मोत्सव होस् कि जे होस् त्यो कहिले हुन्छ भनेदेखि बिहान चाहिँ जुन तिथि पर्छ त्यो अनुसार मनाइन्छ, हेर्नुहोस्। यसकारण चाहिँ यहाँनिर त्यो चाहिँ तिथि जहाँदेखि सुरु भयो त्यहाँदेखि मनाउनु पर्छ भन्ने कुरा होइन, त्यो स्वयं पनि ज्योतिषहरूले पनि मानेको छ यो कुरा। अब ज्योतिषहरूले पनि आफैले मानेको कुरालाई आफैले अब काट्ने भन्ने कुरा आउँदैन, हेर्नुहोस्। त्यस कारण चाहिँ के भने यो महपूजा मान्ने भनेको चाहिँ अब नव वर्ष सुरु भएपछि हो, त्यस कारणले अरूमा मेरो त्यतिको विरोध छैन, हेर्नुहोस्। अब कुकुर तिहार र यो चाहिँ लक्ष्मी पूजा एकै दिन गर्नुपर्छ, किनभने लक्ष्मी पूजा चाहिँ ज्यादै राति अबेरमा गर्ने भएको हुनाले त्यो दिन गर्नुपर्छ भन्ने त्यसमा मेरो विरोध भएन। तर म पूजा जुन हो त्यो चाहिँ नव वर्ष सुरु भएपछि गर्ने भएको हुनाले 8 गते चाहिँ त्यो गर्न मिल्दैन। तपाईँले चाहिँ अघि नै एउटा कुरा भन्नुभयो कि काठमाडौँको सवालमा चाहिँ जनबहालमा सोच्छ र जनबहालले जे भन्छ त्यही अनुसार गर्छ। जनबहालको भनाइअनुसारको तपाईँकै भनेअनुसार चाहिँ भन्यो भने 8 गते लक्ष्मी पूजा, 9 गते महापूजा र 10 गते केजा पूजा अर्थात् भाइटिका। तपाईँले यो भनिरहँदाखेरि ललितपुरको कुरा गर्दाखेरि ललितपुरमा पनि क्वाबहालमा गोल्डन टेम्पलमा सोधेर पर्व मनाउने गरिन्छ, त्यहाँ पात्र लिने गरिन्छ। उहाँहरूले तपाईँको भनाइअनुसार पनि ठ्याक्कै फरक ढङ्गको उहाँहरूले चाहिँ 7 गते लक्ष्मी पूजा, 8 गते महापूजा, 9 गते किज पूजा गर्ने भनेर भन्नुभएको छ। भन्दाखेरि फरक त भयो। त्यस्तै चाहिँ तपाईँको भक्तपुरको भन्ने हो भने भक्तपुरको चाहिँ तपाईँको तलेजुले जे भन्छ त्यही गर्छ भन्ने उहाँहरूको मान्यता छ। त्यो भक्तपुरमा पनि 7 गते लक्ष्मी पूजा, 8 गते महापूजा, 9 गते किज पूजा भनेको छ। भन्दाखेरि काठमाडौँ मात्रको मात्र चाहिँ एउटा कुरा भयो जनबहालको, तर ललितपुरको क्वाबहाल र तलेजु भक्तपुरको तलेजु त फरक भयो। भन्दाखेरि अब यो यसलाई कसरी बुझ्ने? यो अब यसमा त्यही हो, हेर्नुहोस् है। अब एउटा चाहिँ 3 जना मानिसमध्ये 2 जनाले एउटा कुरा भन्यो, एउटाले एउटा कुरा भन्यो, त्यस कारण दुइटाको कुरा मान्नुपर्छ भन्ने कुरा होइन, हेर्नुहोस्। यो मेजोरिटीले गर्ने कुरा भन्ने चाहिँ होइन। अब मुख्य कुरा के छ भनेदेखि चाहिँ अब तपाईँले जुन जनबहालको कुरा गर्नुभयो, जनबहालको अशोक गुरुजू हुनुहुन्छ, उहाँ हाम्रो पनि गुरुजू हो, उहाँसँग मैले सोधेकै सोद्धाखेरि उहाँले के भन्नुभयो भने तपाईँले भने जस्तै यो काग तिहारदेखि नै, काग तिहार चाहिँ 6 गते भयो, यो चाहिँ कुकुर तिहार 7 गते भयो, लक्ष्मी पूजा 8 गते भयो, महपूजा 9 गते, 10 गते किजा पूजा भनेर भन्नुभयो। अब भक्तपुर र ललितपुरले के भयो, 9 गते किजा पूजा भयो। 9 गते भनेको त के भनेदेखि हाम्रो नव वर्षको सुरुवात हो। नव वर्षको सुरुवातमा कसरी यो भाइ पूजा हुन्छ? भाइ पूजा भनेको चाहिँ द्वितीयमा गर्ने हो, त्यो कसरी मिल्छ? त्यो त मिल्दैन। तर उहाँहरूले के भनिराख्नु भएको छ भने त्यो 9 गतेको दिनमा साँझ पुरै चाहिँ तपाईँको चाहिँ द्वितीय पर्छ, पुरै द्वितीय पर्छ, 9 गते द्वितीय पर्छ, तर चाहिँ चाहिँ 8 गते चाहिँ बेलुका चाहिँ परेवा परेको कारणले, 4 बजेपछि परेवा परेको कारणले तपाईँको बेलुका गर्ने त्यो पर्व भएको कारणले 8 गते नै महापूजा गर्नुपर्छ, 9 गते चाहिँ केसी पूजा गर्नुपर्छ, जुन चाहिँ द्वितीयको दिनमा चाहिँ तपाईँको द्वितीयको बेलुका परेको समयमा महपूजा गर्नु मिल्दैन भन्ने उहाँहरूको तर्क छ। त्यही ठिक छ। अब एउटा कुरा म सुरुमा एउटा के कुरा काट्छु भनेदेखि यहाँ महपूजा भनेको राति नै गर्नुपर्छ भन्ने छैन, हेर्नुहोस्। बिहान र दिउँसो पनि गर्छौँ, हाम्रो लक्ष्मी पूजा हो हामी बेलुका गर्छौँ, त्यो कुरा ठिक हो। जहाँसम्म महपूजा र किजा पूजाको सवाल छ त्यो चाहिँ जहिले गरे पनि हुन्छ, किजा पूजा पनि जहिले गरे पनि हुन्छ, हेर्नुहोस्। महपूजा पनि चाहिँ अब नव वर्ष सुरु भएपछि जहिले गरे पनि हुन्छ, दिउँसो पनि हुन्छ, बिहान पनि हुन्छ, बेलुका पनि हुन्छ,
त्यो जुन बेला पनि हुन्छ त्यस कारण चाहिँ सबैभन्दा पहिलो त यो महपूजा चाहिँ राति गर्नुपर्छ भन्ने कुरा होइन एउटा कुरा यो हगि र दोस्रो कुरा के भने तपाईँलाई मैले त्यो अघि पनि भनिसकेका छौँ राति चाहिँ एउटा तिथि पऱ्यो भन्नेमा हुँदैन नि त यहाँ त उहाँहरूले उहाँहरूकै भनाइ के छ भने पात्रोमा पनि छ बिहान चाहिँ जे तिथि हुन्छ दिनभरि त्यही तिथि उहाँहरूको हुन्छ त्यो सिद्धान्त उहाँहरूको हो कि होइन के मिल्ने ठाउँमा चाहिँ त्यो सिद्धान्त लागू गर्ने नमिल्ने ठाउँमा चाहिँ यो चाहिँ ल यो बेलुका पऱ्यो यसकारण चाहिँ बेलुकाको तिथि मान्ने त्यो हुँदैन नि त त्यो यसकारण जुन घटना हुन्छ त्यो चाहिँ ठ्याक्कै जुन तिथिमा पर्छ त्यो दिन गर्ने जुन मैले आफ्नो जन्ममितिमा पनि तपाईँले अघि भनिसकेँ मैले तर अर्को पटकदेखि साल बसाल त्यही रिचुअललाई चाहिँ हामीले दोहोऱ्याउने हो भनेदेखि चाहिँ जुन त्यो तिथिमा त्यो पर्छ अर्को सालदेखि त्यही तिथिमा हुन्छ जस्तै खस्तीमा मेरो जन्म भयो तर सप्तमी लागेपछि जन्म भएको हुनाले अर्को सालदेखि मेरो जन्मदिन मनाउने सप्तमीमा यसकारण बिहान जुन तिथि भयो दिनभरि त्यही तिथि हुन्छ भन्ने उहाँहरूको सिद्धान्त त्यो सिद्धान्तलाई फेरेर फेरि चाहिँ यो बेलुका फेरि महपूजा बेलुका गर्नुपर्छ भन्ने छैन एउटा कुरा यो पनि भन्छु म हेर्नुहोस् है बिहानहरू दिउँसो पनि हुन्छ हामीले गरेका छौँ कतिपट्टि गरेका छौँ हो लक्ष्मी पूजा एउटा चाहिँ हामीले बेलुका नै गर्छौँ त्यो कुरा ठिक हो र चाहिँ के भनेदेखि यो महपूजा चाहिँ बेलुका गर्नुपर्छ भन्ने छैन भनेदेखि 8 गते चाहिँ बिहान 4 बजेसम्म त छ नि त्यहाँनिर 4 बजेसम्म चाहिँ त्यो अब यो औँसी नै भयो त्यसपछि मात्रै ऊ हो र 9 गते पनि तपाईँको के छ भनेदेखि 4 बजेसम्म 3-4 बजेसम्म यो ऊ नै छ प्रतिपदा नै छ प्रतिपदा छ भने त्यो बेला किन गर्नुहुन्न गर्ने भएदेखि ठिक छ 3-4 बजे अगाडि गर्नुहोस् उहाँहरूलाई चाहिँ त्यस्तै किसिमको ऊ छ बेलुका चाहिँ यो के भन्छ तपाईँको चाहिँ दुतिया लागेपछि गर्नुहुन्न भनेदेखि चाहिँ त्यसमा उहाँहरूले मिलाउनुहोस् 4 बजेसम्म त प्रतिपदा छँदै छ 4 बजेभित्र महपूजा गरे पनि भइहाल्यो बेलुका किन गर्नु पऱ्यो यसकारण चाहिँ मेरो यसकारण मैले भने हेर्नुहोस् है यो चाडपर्वले गर्दाखेरि हाम्रो एउटा पहिचान जुन नेपाल सम्वतको हो त्यो चाहिँ नगुमोस् यहाँ चाहिँ त्यो चाहिँ घुम्ने कुरा यहाँ यदि चाहिँ नेपाल सम्वतमा यो महपूजा नगर्ने भएदेखि चाहिँ नेपाल सम्वतको के महत्त्व रहेर यसकारण चाहिँ महपूजा भनेको नेपाल सम्वतमा गर्नु नै हामी सबैको कर्तव्य हो नेपाल सम्वत र महपूजाको कुनै सम्बन्ध छैन भन्नु त्यो नेवार सभ्यताको विरोधी कुरा हो त्यो यसकारण चाहिँ अब 9 गते जुन छ 3-4 बजेसम्म चाहिँ हाम्रो नववर्ष छँदैछ हेर्नुहोस् त्यो भएको हुनाले त्यो भित्रमै अब कसैले भनौँ न बेलुका त दुइटा लागिसक्यो त्यस कारण गर्नु हुँदैन भन्यो भनेदेखि त्योभन्दा अगाडि गरे भइहाल्यो यस कारण महपूजालाई चाहिँ बेलुकै गर्नुपर्छ भन्ने कुनै नियम छैन महपूजा र किजा पूजाको त्यो गऱ्यो भने केहीदेखि के हुन्छ भने पात्रो अनुसार पनि त्यो दिन नववर्ष भएको हुनाले महपूजा गर्नु पनि मिल्यो र एउटा नववर्ष एउटा नेपाल सम्वतको पनि हामीले चाहिँ एउटा सम्मान गरेर नेपालको चाहिँ एउटा मौलिक सम्वत हो त्यही सम्वत सुरु भएको दिनमा महपूजा गरेर वर्षभरि चाहिँ एउटा आयु आरोग्य सम्पन्न होस् भनेर चाहिँ जुन हामीले चाहिँ एउटा कामना गर्छौँ त्यो कुरा पनि मिल्यो अब नववर्ष सुरु हुनुभन्दा एक दिन अगाडि नै महपूजा गरिदियो भनेदेखि त यो महपूजा त जहिले पनि गरे पनि भयो यसको त महत्त्वै भएन र चाहिँ नेपाल सम्बन्ध सम्वतसँग पनि त्यसको चाहिँ सम्बन्ध भएन अब मेरो तपाईँको भनाइ र चाहिँ अहिले देखिरहेको विवादको कुरा हेर्दाखेरि नौ वर्ष मनाउने अर्थात् नेपाल सम्वतको 9 वर्ष मनाउने सवालमा विवाद छैन छैन 9 गते नै छ ठिक छ त्यो सूर्यको गणना अनुसार सूर्योदयले जे देख्छ त्यो दिनको लागि मान्ने भन्ने कुरामा छ 9 गते नै नेपाल सम्वतको नयाँ वर्ष भन्दाखेरि यहाँ विवाद भनेको महपूजा 9 गते गर्ने कि 8 गते गर्ने भन्ने कुरा नै विवादित रह्यो भन्दाखेरि यो जुन ढङ्गको विवादित भइसकेपछि तपाईँको समझदारीमा जाने हो भने त महपूजा जुनसुकै बेलामा गरोस् नयाँ वर्षको सवालमा त विवाद छैन भन्ने ढङ्गबाट जाँदाखेरि पनि त हुन्थ्यो नि मिल्दैन त्यो कुरा मिल्दैन महपूजा र नेपाल सम्वतको सुरुवात भनेको एक अर्कासँग एकदमै अनब्रेकेबल टाइ छ यसको अर्थ चाहिँ तपाईँ चाहिँ 8 गते महपूजा गर्नै हुँदैन त्यही हो मेरो गऱ्यो भने के हुन्छ त गऱ्यो 8 गते महपूजा गर्यो अब गऱ्यो भने त अब जे पनि हुन्छ हुन त अब हेर्नुहोस् गऱ्यो भनेदेखि त अब त्यो हाम्रो पुरानो संस्कृति हो अब त्यो पुरानो संस्कृतिले हामी मान्दैनौँ नेपाल सम्वतको महत्त्वले पनि मान्दैनौँ भन्यो भने गऱ्यो भने गऱ्यो अब त्यो गर्नेलाई चाहिँ समात्न जाने भन्ने कुरा आएन के गर्ने भन्ने कुरा आएन त्यो अर्कै कुरा हो यो बिचमा एउटा कुरा फेरि के आएको छ भने केही दशक अगाडि
धेरै लामो बसे पनि छैन दुई दशक जति अगाडि पनि तपाईको किज पूजाको दिनमा नयाँ वर्ष मानेको र पात्रमा लेखिएको म पूजा एक दिन अगाडि भएको र भोलिपल्ट बिहानै मात्रै चाहिँ नयाँ वर्ष मानेको भन्ने इतिहास छ भन्नेहरू पनि छन् तपाई इतिहासकारी हुनुहुन्छ के हो यो खास यो चाहिँ त्यस्तै त्यस्तै 10-12 वर्ष अगाडि एकचोटि पर्या हो हेर्नुहोस् कि त्यो पर्दाखेरि हामीले म पूजा एक दिन अगाडि गरेनौँ हामीले त भोलिपल्टै गरेका थियौँ अब पात्रकै कुरा गर्ने हो भने हेर्नुहोस् है पात्रमा त्यो परेको त हो पात्रमा त्यो परेको हो पात्रमा लेखेको चाहिँ हो त्यो मैले मान्छु सबैले चाहिँ तपाईँको सबैले चाहिँ त्यो बेलामा चाहिँ नयाँ वर्षकै दिनमा मपूजा मानेको होइन सबैले त म भन्न सक्दिनँ तर चाहिँ हाम्रो नेवार समुदायमा अब के गर्ने भन्दाखेरि चाहिँ त्यो अगाडि चाहिँ हामीले मनाउनु हुँदैन पछाडि मनाउनुपर्छ भनेर गरे हो अब कसैले गर्यो होला कसैले गरेन होला त्यो अर्कै कुरा भयो होइन अब जहाँसम्म पात्रकै तपाईँ कुरा गर्नुहुन्छ भने अब दसैँकोमा हेर्नुहोस् है नवमी र दशमी एकै दिन परेको 4-5 पटक भइसक्यो मैले थाहा पाएको मैले 78 वर्ष भएँ मेरो जीवनकालमा मैले थाहा पाएको 4-5 पटकसम्म जुन हाम्रो स्याको ट्याको र चालमा भनेर भन्छ नि जुन नवमी र दशमी त्यो एकै दिन पारेको छ पात्रमा तर हाम्रो नेवार समुदायले त एक दिन गर्दैन नवमीको दिन गर्छ त्यो भोलिपल्ट एकादशी परे पनि एकादशीको दिन गर्छ त्यो चाहिँ जनभाग पनि त्यही सिद्धान्त हो हेर्नुहोस् एकै दिन चाहिँ गर्दैन त्यो यस्तै किसिमबाट त्यो बेला पनि हो त्यो बेला पनि अलिकति मात्रै त्यो समय बाँकी छ भनेर त्यो नव वर्ष सुरु हुनुभन्दा अगाडि एक दिन अगाडि म पूजा गर्ने भन्ने चाहिँ त्यो पञ्चाङ्गले गरे हो त्यो तर गर्दाखेरि पनि के भनेदेखि हाम्रो नेवार समुदायमा त्यस बेला सल्लाह गरेर भोलिपल्ट धेरैले गरेका छ अब दुई चारजनाले अगाडि पनि गरे होला त्यो अर्कै कुरा भयो त्यो होइन यस कारण संस्कृति भने मैले भनिहालेँ नि संस्कृतिलाई चाहिँ एउटा बोझको रूपमा लिनु होइन कि एउटा स्फूर्त रूपमा गर्ने हो अब स्फूर्त रूपमा कसैले अब गर्दैन भनेदेखि चाहिँ त्यसलाई बाँध्ने उपाय त अर्को छैन तर चाहिँ के भने एकजना चाहिँ एउटा इतिहासको विद्यार्थीको नाताले हामीले चाहिँ यो तिथि मिति यो चाहिँ जुन एक किसिमको चाडपर्वलाई हामीले चाहिँ व्यवहारिक रूपमा पनि हेर्नुपर्छ ऐतिहासिक रूपमा पनि हेर्नुपर्छ परम्परालाई पनि हेर्नुपर्छ खालि शास्त्रकै आधारमा मात्र हेरेर हुँदैन र त्यो अनुसार के भने यो म पूजा र यो जुन सम्बत जुन छ नेपाली सम्बत सुरु त्यो चाहिँ को बिचमा एकदम ठुलो सम्बन्ध छ र इभिन नेपाली सम्बत सुरु हुनुभन्दा अगाडि नै लिच्छवी कालको सम्बत पनि कार्तिक शुक्ल प्रतिपदाकै दिनमा सुरु हुन्छ हेर्नुहोस् त्यो अन्त सुरु हुने होइन र म पूजा पनि त्यो बेला कार्तिक शुक्ल प्रतिपदाकै दिन गरिन्छ त्यस कारण त्यही दिन गरिन्छ र यसमा चाहिँ के भनेदेखि यो चाहिँ दुई चार घडी तिथिको हेरफेरले गर्यो भन्दैमा यो नववर्षलाई व्यवस्था गरेर त्योभन्दा अगाडि नै म पूजा गर्नु चाहिँ एउटा राम्रो होइन बरु म पूजा भनेको बेलुकै गर्नुपर्छ भन्ने कुरा छैन बिहान गरे पनि हुन्छ दिउँसो गरे पनि हुन्छ र त्यो दिन 9 गते पनि के छ भने दिउँसो 3-4 बजेसम्म प्रतिपदा छ 3-4 बजेपछि मात्रै यो चाहिँ द्वितीय हुने भएको हुनाले यदि कसैलाई द्वितीय लागिसकेपछि म पूजा गर्नु हुँदैन भनेर यदि लाग्छ भने उसले चाहिँ बिहान र दिउँसोको समयमा म पूजा गर्दाखेरि केही पनि बिग्रदैन यसबाट हाम्रो एउटा मौलिक सम्बत नै नेपाल सम्बतको पनि सम्मान हुन्छ र त्यो अनुसार चाहिँ म पूजाको पनि एउटा चाहिँ महत्त्व रहिरहन्छ अब यदि होइन यो चाहिँ नेपाल सम्बत भने अर्कै हो म पूजा भने अर्कै हो म पूजा चाहिँ जहिले मनाए पनि हुन्छ नेपाल सम्बत मात्रै प्रतिपदाको दिन मनाउनु हुन्छ छ भने त्योभन्दा बोल्ड ठुलो झुट चाहिँ अरू केही पनि हुँदैन मेरो भनाइ यसपालिको जुन चाहिँ विवाद देखिएको छ यो विवाद हेर्दाखेरि तपाईँले चाहिँ 8, 9, 10 को कुरा गरिराख्नु भएको छ 6, 7, 8, 9, 10 गरे पनि हुन्छ तिनटा भन्दाखेरि चाहिँ लक्ष्मी पूजा म पूजा किस पूजाको भन्दा 8, 9, 10 भनिराख्नु भएको छ होइन 7, 9, 10 पनि हुन्छ 7, 9, 10 भन्दाखेरि बिचको चाहिँ ग्याप त्यो सुनौ हुने सवालमा चाहिँ सुनौ गर्नुपर्छ भन्ने ढङ्गको धेरै चाहिँ अहिले नेवार समुदायमा मत देखिएको छैन यसपालिको 7, 8, 9 को एउटा देख्यो
आठ नौ दसको देखियो, यो दुईवटा फरक फरक मत देखियो। हेर्दाखेरि यो हेर्दाखेरि नेवा समुदायमा दुईवटा यो ठुलो मत छ, तपाईँ काठमाडौँको भन्नुहोस्, ललितपुरको भन्नुहोस्, भक्तपुरको भन्नुहोस्, यो फरक मत देखियो। यो मत हेर्दाखेरि पञ्चाङले भनेको त्यो चाहिँ ठ्याक्कै अस्वीकार भयो नि त। पञ्चाङले भनेको मिल्यो, पञ्चाङले उसले पञ्चाङ पात्रोले भनेको त तपाईँको सात गते लक्ष्मी पूजा, सात नौ दस, आठ गते उसको चाहिँ ग्याप छ होइन, नौ गते उसको चाहिँ नयाँ वर्ष भयो, उसले महपूजा भनेन, नौ गते महपूजा भने, नौ गते महपूजा भनेको छ, नौ दस गते चाहिँ किज पूजा भयो भन्दाखेरि यो पञ्चाङ पात्रको हिसाबले भन्दाखेरि चाहिँ तपाईँको भनाइअनुसार चाहिँ एक दिन बिचमा ग्याप गरेर भयो भने हुन्छ, त्यो पनि हुन्छ, मिल्छ, सुनो बस्न मिल्छ भन्ने मिल्छ, किन मिल्दैन छ सुनो त, कति अरू अरू पर्वमा पनि कति छ कति छ, त्यो मिल्छ, त्यो एकदम मिल्छ। तर मानिसहरूले चाहिँ लक्ष्मी पूजा शुभारम्भ अनि चाहिँ तपाईँको चाहिँ किज पूजा भनेको चाहिँ समापनपछि दुई दिन भन्ने कुरा, यो सुरु भइसकेपछि अन्तसम्म चाहिँ बिचमा सुलोमा बस्नु हुँदैन, सुरु भइसकेपछि अन्त सिद्ध्याउनुपर्छ भन्ने मान्यता निवास समुदायमा छ भन्ने कुरा, त्यसो भए होइन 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 होइन, त्यो त्यो हो, त्यो पनि हो यो, त्यो सुलोम नबसिकन लगातार गर्ने भन्ने जनबहालको त्यही हो कुरा। तर तपाईँले जुन भन्नुभयो नि यो सुरुवात चाहिँ लक्ष्मी पूजाबाट गर्ने होइन, त्यो मिलेन, काग पूजाबाट सुरु गर्नुहोस् न, पञ्च यो म पञ्चकबाट छ गते काग पूजा, सात गते चाहिँ कुकुर पूजा, अनि त्यसपछि आठ गते लक्ष्मी पूजा आउनुहोस् न, अनि नौ गते म पूजा, दस गते चाहिँ किजा पूजा, यो म पञ्चकको हिसाबले जानु पर्यो भन्ने कुरा पक्कै हो। त्यो यो तिनवटा लक्ष्मी पूजा म पूजा किज पूजा मात्र गर्न मिल्दैन, हुँदैन त्यो। अब त्यो मिल्ने ठाउँमा कुकुर पूजा र लक्ष्मी पूजा एकै दिन गर्ने रे, अनि एकै दिन गर्नु हुँदैन, लगातार गर्नु पर्यो। तर मानिसहरूले चाहिँ नेवारभित्रमा चाहिँ तपाईँको चाहिँ पाँच दिनको भन्दा पनि तिनवटा भएको कारणले सोन्टी नख भनिरहेको छ भन्दाखेरि अब सोन्टी नख भन्नु मिल्दैन र भने होइन, सोन्टी नख भन्नु चाहिँ मिल्छ, त्यो मिल्दैन भन्ने कुरा होइन, कि त चाहिँ हामीले भन्नु पर्यो यो चाहिँ को पूजा र खिचा पूजा चाहिँ हाम्रो नेवारहरूको होइन भनेर भन्न सक्नुहुन्छ, कुनै ज्योतिषले भन्न सक्छ त्यो, हाम्रो त यम पञ्चकै हो नि गर्ने त हो। सबैभन्दा मुख्य चाहिँ त्यो पर्वहरू चाहिँ हाम्रो चाहिँ लक्ष्मी पूजा म पूजा र किजा पूजा हो, त्यो पुरा ठिक हो। तर काग पूजा र यो कुकुर पूजालाई पनि हामीले छोड्न मिल्दैन, यदि लगातार मेरो भनाइ के भने लगातार गर्नुपर्छ, सुलम बस्नु हुँदैन भने काग पूजादेखि गरेर आओस् छ सात आठ नौ दस, त्यो पनि ठिक छ। यदि होइन भनेदेखि चाहिँ यो कुकुर पूजा र लक्ष्मी पूजा सात गते गरेर आठ गते सुलम बसेर नौ दस गर्नलाई केही बाटो छैन, त्यस्तो सुलम चाहिँ हेर्नुहोस् अरू अरू पामा पनि बसिया छ, इभन यो यो मोनिश्वरीमा पनि बसिया छ त्यस्तो, त्यो चाहिँ कुनै कुनै बेला चाहिँ भनौँ न दशमी दुई दिन पर्छ, दशमी दुई दिन परेको बेलामा के हुन्छ भने दशमी त पहिलो दिनमै काम गर्छ, भोलिपल्ट नगरिकन अनि असमान चालाउँ भनेर भन्छ नि एकादशीको दिन, हजुर पर्सिपल्ट गर्छ, भोलिपल्ट गर्दैन, त्यस्तो सुलम बस्ने त धेरै पर्वमा पनि हाम्रो आउँछ, यस कारण सुलम बस्नु हुँदैन भन्ने कुरा पनि होइन हेर्नुहोस् हगि। तर सुलम नबस्ने हो भने पाँच दिनको चाहिँ हिसाब चाहिँ हामीले गर्नु पऱ्यो। र मेरो अन्तमा पनि फेरि म एउटा तपाईँलाई जोड दिएरै म एउटा के भन्न चाहन्छु भने हाम्रो जुन एउटा हाम्रो नारा पनि छ के एउटा नेवाय मसिका नेवाय नेवाय गौरव नेवाय मसिका माने यानु छि सरकार छेलेमा नेपाल सम्बत भन्ने चाहिँ हाम्रो नारै छ त्यो। यसकारण चाहिँ नेपाल सम्बत र महपूजाको बिचको चाहिँ जुन सम्बन्ध हो त्यसलाई तोड्ने प्रयास चाहिँ हामीले गर्नु हुँदैन, ज्योतिषहरूले पनि गर्नु हुँदैन, खालि त्यो शास्त्रकै मात्र कुरा गरेर यो व्यावहारिक पक्षलाई चाहिँ हामीले बिर्सनु हुँदैन, नेपालको गौरवलाई हामीले बिर्सनु हुँदैन, हाम्रो परम्परालाई चाहिँ एकदम राम्रोसँग मानेर काम गर्यो भनेदेखि यो पर्वमा चाहिँ विवाद चाहिँ त्यसै पनि राम्रैसँग समाधान गर्न सकिन्छ। र हामी भन्छौँ नि कोही मान्छे मस्त निन्द्रामा छ भनेदेखि त्यसलाई बिझाउन सकिन्छ, तर निराएको चाहिँ बहाना गरेर कोही सुतिरहेछ भने त्यसलाई बिझाउन सकिँदैन। यहाँ चाहिँ यो जुन हो यो एउटा चाहिँ के भनेदेखि विवाद ल्याइएको विवाद हो, यो भएको विवाद चाहिँ होइन। तपाईँ आइदिनु भयो, यति धेरै कुरा बताउनुभयो, यो सन्ती नख महापूजाको यो नयाँ वर्षको नेपाल सम्बन्धको यसको महत्त्व लगायतका यसको अन्तर सम्बन्धको विषयमा यति धेरै कुरा बताउनु भयो, यसको लागि धन्यवाद छ, नमस्कार। जजलपा सबैलाई चाहिँ मेरो नमस्कार छ, मलाई लागेको कुरा मेरो चाहिँ मेरो स्वार्थ कुरा होइन कि एउटा नेपालको स्वार्थको कुरा हो, त्यो चाहिँ मलाई लागेको कुरा मैले भन्ने, अब त्यसमा गर्नु नगर्नु
यो चाहिँ यहाँहरुको विचार हो सबैलाई मेरो नमस्कार नमस्कार धन्यवाद.